आठजना बच्चाले तालाको चर्यो मानसिक सन्तुलन ठिक छैन भने तपाईँसँग के प्रमाण छ? तपाईँको गतिविधिले देखाएको प्रमाण नै मानसिक सन्तुलन ठिक छैन तपाईँको? एउटा कुरा सबै टिचरले हान्नुहुन्छ, तपाईँले पट्टा पिट्टा त्यसलाई भन्छ यहाँबाट कोतारेर हो एउटा ठिक छ छेड्ला यहाँबाट कोतारेर उहाँले उहाँले माग्नु माग्नु भएको छ होइन होइन अनजानमा सुन्नु कुनै विद्यार्थीले त त्यसरी कोतारे हो सन्तुलनको प्रमाण एउटा यसरी छल्यो एउटा अरूले हैन ठिक छ। अब दर्शकवृन्द अहिले हामी यो गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 9 को यो अरुणोदय माध्यमिक विद्यालयमा आएका छौँ, जहाँ चाहिँ उनका साना साना भाइ बहिनीहरूलाई चाहिँ एउटा शिक्षिकाबाट चाहिँ निर्घात रूपमा कुटपिट भएको र उनी जुन सानो सानो बालबालिकाको चाहिँ घाउ चोट लागेको कुराहरू पनि हामीले देख्यौँ र उहाँहरूको अभिभावकसँग कुराकानी गर्दाखेरि चाहिँ स्कुलमा भएको भन्ने खालको कुराहरू आयो र उक्त सानो सानो भाइ बहिनीहरूले पनि हामीलाई चाहिँ मिसले नै कुटेको हो भन्ने सके पश्चात हामी चाहिँ अहिले यो स्कुलमा आएर हामी बाध्य भयौँ कि यहाँको प्रिन्सिपलसँग कुराकानी गर्नको लागि अहिले म यो स्कुलभित्र आइपुगेको छु। सबैभन्दा सुरुमा यहाँको प्र हुनुहुन्छ, नमस्कार सर। हजुर नमस्कार। हजुरको शुभ नाम चाहिँ? मेरो नाम नरबहादुर गुरुङ। नरबहादुर गुरुङ हजुर, म यस विद्यालयको प्रधानाध्यापक भएको 3 महिना मात्रै नाग्दैछ। 3 महिना पत्रकार महोदयहरू सबैलाई मेरो नमस्कार छ। हजुर हजुर भन्नुहुन्छ। यहाँनिर 8 बालबालिका साना साना 4 कक्षा पढ्ने होइन नानीहरूलाई चाहिँ अलिकति कुटपिट भएछ, घाउ चोट पनि लागेको छ, यता त कोतारिएको पनि छ होइन। स्कुलमा छोराछोरी साना साना भाइ बहिनीहरूलाई त पढ्नको लागि पठाएको हो, कुट्नको लागि त होइन नि होइन, यो चाहिँ के भयो त फेरि? खासमा यसप्रति म पनि दुःखी छु, किनभने विद्यालयमा यसरी बालमैत्री विद्यालय हो, विद्यालयलाई कुटपिट गर्नुहुन्न थियो, तर अब पढाउने क्रममा मिसले 10-12 दिन अगाडि प्रोजेक्ट वर्कहरू दिनुभएको रहेछ, होमवर्कहरू दिनुभएको रहेछ, ती होमवर्कहरू नगर्दाखेरि विद्यालय विद्यार्थीहरूलाई चाहिँ अलिकति डर देखाउनको निमित्त उहाँले अलिकति हातपात गर्नुभएछ। यसप्रति मेरो लागि ज्यादै म दुःखी छु, म क्षमा प्रार्थी पनि छु, अब आइन्दा यस्तो खालको घटना नघटोस् र घट्न नदिन र घट्ने पनि छैन भन्ने कुरोमा म आफू वचनबद्धता पनि रहेको छु। अब तपाईँ यहाँ यो स्कुलको प्रिन्सिपल, तपाईँ प्रशासन, हजुर अब यो घटना घटिसकेपछि चाहिँ अब परिवारजनदेखि लिएर होइन त्यो सानो सानो भाइ बहिनीहरूले अरू केही कुरा सिक्ने, अब प्रशासनले चाहिँ के एक्सन लिन्छ त? अब प्रशासनले के गर्छ भने हामी प्रशासनमा हुने जति पनि साथीहरू हामी छौँ टिम, बसेर एकचोटि हामी सरसल्लाह गर्छौँ, उहाँ मिससँग पनि उहाँलाई पनि राखेर कुरा गर्छौँ, किनभने यो हिजोको मात्रै घटना हो, हिजो पनि मैले चाहिँ अब 3 बजे पश्चात मात्रै मैले थाहा पाएँ, त्यसैले गर्दाखेरि हाम्रो त्यो मिटिङ बस्न पाएको छैन, अब आज हामी बसेर सरसल्लाह गरेर अब आइन्दा यस्तो खालको घटना घट्न नदिनको निमित्त हामी एकदम वचनबद्ध भएर हामी लाग्छौँ। यहाँ सरसँग म जोडेँ है, नमस्कार सर। हजुर सर नमस्कार। हजुरको शुभ नाम चाहिँ? म चाहिँ टिका खनाल। हजुर म टिका खनाल। टिका खनाल है, जस्तो स्कुल हजुर हजुर स्कुलमा नानीहरूलाई होमवर्क गरेर ल्याएन भने भन्दैमा नानीहरूलाई चाहिँ कुटपिट गर्दै पढाउनु पर्ने हो कि कस्तो? अब त्यस्तो त होइन, कुटपिटै गर्नुपर्छ भन्ने होइन, अब विद्यार्थीहरूलाई दिइने सजायहरू विभिन्न प्रकारका हुन्छन् होइन त, अब उनीहरूलाई गर्न दिएका कार्यहरू समयमा सही तरिकाले नगर्दाखेरि कार्य सम्पादन नहुँदाखेरि दिने नसिहतहरू विभिन्न प्रकारका हुन्छन्, कुटपिट नै हुन्छ भन्ने होइन, तर पनि कहिलेकाहीँ के हुँदो रहेछ भनेदेखि अब बारम्बार विद्यार्थीहरूलाई बारम्बार बच्चाहरूलाई भनिरहँदा अनि फेरि लामो समयको ग्याप, यो भनेको झन्डै 1 हप्ताको ग्याप थियो होइन त, 1 हप्ताको ग्यापसम्म पनि बच्चाहरूलाई दिएको काम नगर्दाखेरि कता अब म्यामलाई त्यही किसिमको अवस्था आएछ, त्यसपछि उहाँले चाहिँ अब त्यो किसिमको एक्सन देखाउनु भयो, अनि त्यो बाबु नानी बाबुहरूले चिथोर्नु भएको छ, कोर्नु भएको छ, घाउ चोटहरू भएको छ, के यो राम्रो भयो त? होइन, यो राम्रो कुरा हामीले भनिरहेकै छैनौँ होइन त, त्यसो गर्नुपर्ने कुरा होइन होइन त, अब कहिले मैले अघि भने नि कहिलेकाहीँ अब राम्रो गर्छु भन्दा भन्दै पनि होइन त नानी बाबुहरू स्वभावत रूपमा टिचरहरूका छोराछोरी नै हुन् होइन, छोराछोरीकै जस्तो व्यवहार नै गर्नुपर्ने हुन्छ, तैपनि त्यो क्रममा कहिलेकाहीँ त्यस्तो खालको अवस्था सिर्जना हुन पुग्यो, यसको लागि अघि सरले भने जस्तो हामी दुःखी छौँ, यो हुनु हुँदैन, इभन म एउटा शिक्षकको नाताले भनिरहँदाखेरि पनि यो राम्रो काम होइन, राम्रो कार्य होइन होइन त, अब आइन्दा दिनहरूमा यस्ता कुराहरूलाई यस्ता कार्यहरूलाई अगाडि बढाउनु हुँदैन भन्ने कुरा नै मैले राख्न चाहन्छु। म प्रिन्सिपल सरसँग जोडेँ, जस्तो यो घटना तपाईँले हिजो थाहा पाउनु भएछ होइन, मिसले चाहिँ के भन्नुभयो? मिससँग मेरो संवाद भएको छैन सर, भएको छैन। किन भएन अहिलेसम्म? भएको छैन, किनभने बिहान म अब माथि हाम्रो भवन 2 छ, म माथिकै ब्लकमा बसिरहेको थिएँ होइन,
अब यहाँनेरि घटेको घटना मैले हिजो बेलुका थाहा पाएँ. मैले पनि हिजो बेलुका तपाईँले थाहा पाउनु भएछ, नानी बाबुलाई देख्नु भएछ, घाउचोटहरू देख्नु भएछ. त्यतिखेरै तत्कालै मिसलाई चाहिँ बोलाएर तपाईँले के कसो गर्नुपर्ने प्रशासनको तहबाट होइन के गर्नुपर्ने, उहाँलाई के सल्लाह सुझाव दिनुपर्ने, त्यो काम केही भएन है? होइन, हामी आज गर्दैछौँ त्यसको लागि, आज गर्दैछौँ. किनभने हिजो अलिकति ढिलै घटना घट्या हो, अनि मेरो पनि के थियो भने अलिकति विशेष कामले म बाहिर जानुपर्ने थियो, अनि त्यसैले गर्दाखेरि आज बसेर अरू सरहरूसँग, जस्तो साहिब प्र सरसँग, अर्को अहिलेको मिस हुनुहुन्छ रिता मिस होइन, उहाँसँग मेरो कुरो भइसकेको छ. आज बसेर एकचोटि हामी सरसल्लाह गरेर उहाँलाई बोलाएर अब आइँदा यस्तो खालको घटनाहरू घट्न दिँदैनौँ र घटाउने छुइनँ भन्ने खालको कुरोहरू गरेर हामी शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी रूपले अगाडि बढाउँछौँ. हजुर, म यहाँ पर छेउमा बस्ने सरसँग जोडिएँ. नमस्कार सर. नमस्ते. हजुरको शुभ नाम चाहिँ? नेत्रकार. यो शिक्षक पेसामा लाग्नुभएको कति वर्ष भयो? 34 वर्ष भयो. 34 वर्षसम्म 37 वर्ष 37 वर्ष भनेको यहाँ होइन दुई दशक होइन बेसी. यत्रो लामो समयसम्मदेखि चाहिँ तपाईँले पढाउँदै आउनुभएको छ, साना साना भाइ बहिनीदेखि लिएर तपाईँले पढाएका विद्यार्थीहरू कुन विद्वान होइन कुन लेभलमा पुगिसक्यो होला होइन, तपाईँहरूलाई पनि थाहा हुन्छ. अहिले यत्रो वर्षसम्म पढाउँदै आउँदाखेरि सानो भाइ बहिनी बालबालिकाहरूलाई चाहिँ यसरी नै कुटपिट गरेर नै पढाइन्छ र? होइन, यस्तो छ, अनि विगतमा त्यो थियो. हजुर. होइन, अब समय परिवर्तन भइसकेको छ. अब अहिले बच्चाहरूलाई चाहिँ कुटेर भन्दा चाहिँ बाल मनोवैज्ञानिक तगतले चाहिँ जुन गर्नुपर्ने हुन्छ होइन, किनभने हामीले उनीहरूलाई कुटेर मात्रै समस्याको समाधान हुँदैन. हो, पहिला म कुट्थेँ धेरै पहिला. हो, अब मैले पनि बुझेँ, सबै कुरो बुझिसकेँ. मैले धेरै वर्ष मैले छोड्दिएँ. किन छोड्दिएँ भन्दाखेरि अब पढ्नेलाई जुन हामीले कोसिस गर्ने हो, अब केही सिक्नलाई हामी के गर्ने त भन्दाखेरि चाहिँ अहिले चाहिँ हामीले गार्जेनलाई चाहिँ बोलाएर चाहिँ सकभर हामी गर्छौँ होइन, सकभर कोसिस गर्छौँ. अनि केही सिक्नलाई चाहिँ गार्जेनलाई बोलाएर चाहिँ तपाईँको बच्चा के गर्ने यस्तो यस्तो छ राखेर हामी सल्लाह गर्ने काम गरेका छौँ हामीले होइन. जुन प्रशासन मान्छेहरू बस्छौँ, हेडसर बस्नुहुन्छ, हामी बस्छौँ होइन, बसेर चाहिँ अनि गार्जेनलाई बोलाउँछौँ, विद्यार्थी राख्छौँ, विद्यार्थी राखेर चाहिँ अनि अभिभावकसँगको अध्यक्ष राख्छौँ, राखेर चाहिँ अनि के गर्ने त उपाय के त भन्दाखेरि चाहिँ अब सुध्रिनु कि नसुध्रिनु, सुन्ने भए पढ्नु पऱ्यो, बाबाले दुःख गरेर पढाउनु भएछ होइन. यहाँ त हाम्रो तपाईँको विशेष गरिकन त जुन अवधिको लैचाको विभिन्न क्षेत्रको बच्चाहरू छन् त, यहाँका जुन यी घर हुने बच्चाहरू त यहाँ त छैनन् होइन. जुन जुन अवधि बिहान खाए बेलुका के खाउँ भन्ने अवस्था भएको बच्चाहरू छ नि त, त्यस्तो अवस्था त हामीले जुन बच्चालाई दुःख गर्नु हुँदैन. एकदमै राम्रो कुरा गर्नुभयो है, एकदम पोइन्टको कुरा गर्नुभयो. यदि बालबच्चा राम्रो फोकस दिएन, पढाइमा राम्रो उनले ध्यान दिएन भने कमसेकम अभिभावक भावकलाई बोलाएर उसको बच्चा हो कसरी सुधार्ने, कसरी के गर्ने होइन, उसले पढाइमा फोकस दिएन, उसको भविष्यको कुरा छ भन्ने विषयमा चाहिँ स्कुलले अभिभावकलाई बोलाएर होइन यो कुरालाई चाहिँ राम्रोसँगले समन्वय गरेर चाहिँ यो समस्याको समाधान गर्न सकिन्छ. एकदमै राम्रो कुरा गर्नुभयो होइन, तर यहाँ त त्यो गरिएन छ नि त, सिधै कुटपिट पो भएछ यहाँ त. होइन सर, त्यो के छ भने हामीले क्रमशः के गर्दैछौँ भने जस्तो क्लास 10 भयो, क्लास 8 भए, क्रमशः अस्ति अब इसिडीका बच्चाहरूको गार्जेनलाई हामीले बोलायौँ, त्यो हाम्रो चरणबद्ध हुन्छ. एकैचोटि हामी सबै बोलाउन सक्दैनौँ, हामीले अरू क्लासको गार्जेनहरू पनि बोलाउनको लागि पहल गरिरहेछौँ र गर्छौँ पनि. त्यो जस्तो म यहाँ सरलाई सोधेँ है, सर अब जस्तो यो सानो सानो नानीहरूको अहिले मनमा के त्रास भइरहेको होला होइन, उनीहरूले पढ्दा पनि मिस आउने बित्तिकै त्यो डराउने होइन, मिस उनलाई आउने बित्तिकै सम्झोस् कि मेरो आमा बुवा जस्तो सम्झोस् कि उसले चाहिँ एकदमै एकदम कन्सियस फिल गरोस् क्या. तर यहाँ यो अवस्थामा के देख्यो भने नि, जुन मिसले आएर पढाउनुको लागि उहाँको घन्टी लाग्यो नि, उहाँ छिर्ने बित्तिकै त्यो नानी बाबुहरूमा पढाइमा ध्यान भन्दा पनि यो मिस त एकदमै खतरा छ, यो मिसले त कुट्छ भन्ने खालको एउटा त्रास उसको मनमा भएपछि, उसले डर बोकेपछि उसको ध्यान त त्यतातिर केन्द्रित भयो नि त होइन, पढाइतिर त केन्द्रित हुँदैन. यो पढाइ पढाउँदा पनि शिक्षकहरूले चाहिँ अलिकति यो कुरा चाहिँ ध्यानमा नराखेको हो कि, जस्तो उहाँ जुन शिक्षिका शिक्षकहरू पनि नभनौँ होइन, शिक्षिकाहरू पनि नभनौँ, जुन शिक्षिका हुनुहुन्छ उहाँले घटना घटाउनु भएन, उहाँमा चाहिँ यो अलिकति कमी भएको हो कि जस्तो पनि लाग्यो. अलिकति त्यस्तो देखियो होइन त, तर अब हामी अघि सरले भने जस्तै उहाँसँग बस्छौँ. अब फेरि यस्ता किसिमका घटनाहरू नदोहोरिनका लागि उहाँसँग बसेर सल्लाह गरेर उहाँको त्यो प्रतिबद्धता लिएर मात्रै विद्यालय प्रशासनले छोड्छ. अब अघि अभिभावकहरू पनि आएर तपाईँसँग कुरा गर्नुभयो होइन, उहाँहरूले चाहिँ के भन्नु भनिराख्नु भएको छ, के माग गरिराख्नु भएको छ? होइन, उहाँहरूले चाहिँ के भन्नुभएको छ भने एकचोटि मिसलाई पनि ल्याउनुहोस्, उहाँको पनि कुरो सुनौँ भन्ने खालको कुरो छ. हामी उहाँलाई पनि उपस्थित गराउँछौँ, उहाँको कुरो पनि हामी सुन्छौँ, उहाँले गर्नुभएको राम्रो कामहरू पनि उहाँले भन्नुहुन्छ. अब उहाँले के कारणले चाहिँ अब अलिकति एग्रेसिभ हुनुभयो त्यो कुरा पनि उहाँले व्यक्त गर्नुहुन्छ सर. ठिक छ, दर्शकबिन हामीले उठाइरहेको विषय यो अरुणादय मावी होइन को विषयमा चाहिँ
आठजना साना साना भाइ बहिनीहरूलाई चाहिँ एकजना शिक्षिकाले चाहिँ निर्घात रूपमा कुटपिट गरिसकेको कुरा उहाँको आफन्तले हामीलाई खबर गरिसके पश्चात हामी आएर बुझ्यौँ। उक्त नानीहरूको गालातिर यतातिर चोट लागेको पनि देख्यौँ, नङले त्यो छाला नै पक्कै उकाइदिएको पनि छ, होइन, बिचरा कति दुख्यो होला। हामीले मनमा त्यतिखेर के सोच्यौँ भने उक्त शिक्षिकाले पढाउने विषयमा त्यो बच्चाहरू जब शिक्षिका स्कुलभित्र आउँदाखेरि बच्चाहरूलाई मनमा के हुन्छ, डर हुन्छ, उसले कसरी चाहिँ पढाइमा फोकस गर्न सक्छ। र अर्को कुरो, स्कुल एउटा विद्याको मन्दिर हो, होइन, यहाँ साना साना भाइ बहिनी साना साना बालबालिकादेखि लिएर सबै विद्यार्थीहरू यहाँ पढ्नको लागि आउँछन्, शिक्षा हासिल गर्नको लागि आउँछन्। आफ्नो बाउआमाले दुःख सुख गरेर साना साना छोराछोरीलाई पढाओस् पढोस् राम्रोसँग पढोस् आफ्नो बच्चालाई स्कुल पठाउँछ, कुट्नको लागि होइन। यो कुरा हामीले बुझ्नुपर्ने अवस्था आएको छ भने अर्को कुरो, शिक्षिकाले अथवा टिचरले कसैले पनि पढाउँदाखेरि कुटेर विद्यार्थीलाई कुटेर म चाहिँ यो विद्यार्थीलाई तह लगाउँछु उसले राम्रो पढ्छ भनेर नसोच्दा पनि हुन्छ, कुटेर समस्याको समाधान हुँदैन भन्ने मेरो भनाइरहेको छ है। अन्तमा मैले तपाईँहरूलाई अब यदि मैले सोध्न छुटाएको कुरा होइन, यो विद्यालयबाट चाहिँ यो कुरा अहिले आउट भयो होइन, मैले तपाईँहरूलाई सोध्न छुटाएको कुरा तपाईँहरूले भन्नु मन लागेको कुरा केही छ भने भन्नु होला। हजुर, त्यस्तो कुरो खास केही छैन, किनभने सकारात्मक कुरोहरू नै यहाँहरूले पनि उद्घार गर्नुहुन्छ भन्ने कुरो मैले अपेक्षा गरेका छौँ, हामीले अपेक्षा गरेका छौँ। र विद्यालयले अब आफ्नो शिक्षण क्रियाकलाप अन्तर्गत अलिकता अब सानो अप्रिय घटना घट्न गयो है, मैले अघि नै भने यसमा हामी दुखी छौँ, क्षमा प्रार्थी पनि छौँ। अब यस्ता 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 हो नि त, अलिकति सेन्सिटिभ चिज पनि हो नि त, मान्छेले अलिकति मनमा के हुन्छ भने नि बच्चा हो होइन, अलिकति सेन्सिटिभ हो नि त, अलिकति यो बच्चाको केसमा के भने सर होस् चाहे बाबुआमा जसले पनि होस् अलिकति उनले संयमता अपनाउनु पर्ने चिज हो नि त यो त, होइन, यो त्यो संयमता चाहिँ नअपनाएको अलिकति यहाँ चाहिँ लापरवाही अलिकति भएको हो कि जस्तो पनि हामीले बुझ्यौँ क्या, अनि त्यही भएर चाहिँ हजुरलाई भेट्न आएको हो, अरू कुरो केही होइन। अब के उहाँ शिक्षिकामाथि चाहिँ तपाईँहरूले प्रशासनबाट चाहिँ के हुन्छ, अब कारवाही हुन्छ हुँदैन? अब के छ भने हामी बसेर सरसल्लाह गर्छौँ प्रशासनका, हामी जतिजना छौँ प्रशासनमा बस्ने साथीहरू, आजतिरै आज इन्केस भएन भने भोलिभित्र बसेर हामी सरसल्लाह गर्छौँ र उहाँको कुराहरू पनि सुन्छौँ र कसरी हुन्छ विद्यालयलाई हामीले गर्नुपर्ने उहाँप्रति गर्नुपर्ने कारवाहीहरू पनि सुन्नुहोस् है। बालबच्चा बच्चा हो, ऊ चकचक गर्छ अलिकति, ऊ रङ टाइपमा हिँड्न सक्छ भनेको मान्दैन, यो सबैले थाहा छ होइन, तर गल्ती त उहाँको प्रष्ट देखिन्छ नि त होइन। त्यही त, काम गर्ने क्रममा के हुन्छ भने उहाँले राम्रो काम गरिराख्नु भएको छ, यहाँले क्लासरुमहरूमा गएर हेर्नुभयो भनेदेखि पनि देख्नुहुन्छ, अझ उहाँले अतिरिक्त समयमा बसेर पनि विद्यालयकै विद्यार्थी हितकै लागि पनि उहाँले काम गरिराख्नु भएको छ, त्यो त मैले पनि देखेको छु। त्यसैले गर्दाखेरि काम गर्ने क्रममा कहिलेकाहीँ सानोतिनो गल्ती हुन्छ, अब आइन्दा म यस्तो किसिमको गल्ती गर्दिनँ भनेर उहाँले वचनबद्धता गर्नुहुन्छ भनेदेखि हामी त्यसमा सरसल्लाह गरेर कसो गर्दा उपयुक्त हुन्छ र विद्यालयको समग्रमा शैक्षिक वातावरणलाई अझ सबल सक्षम बनाउँदै लानको लागि हामी त्यो किसिमले प्रयत्न गर्छौँ। के भन्नु होइन, मलाई लाग्छ उहाँले अब आइन्दा दिनहरूमा त्यस्तो गर्नुहुन्न, किनभने मैले अघि नै भने उहाँका कतिपय धेरै राम्रा कुराहरू छन्। सरले भने जस्तो लामो समय उहाँले विद्यालयलाई दिनुहुन्छ, विद्यालय टाइमभन्दा अघि वा पछिका समयहरूमा समेत उहाँ रहेर चाहिँ आफ्ना शिक्षण सिकाइ क्रियाकलापका गतिविधिहरूलाई अगाडि बढाइरहनु भएको छ होइन त। त्यो भनेपछि पक्कै उहाँ स्कुलको शैक्षिक सुधारका निमित्त लागि नै परिरहनु भएको छ। अघि भने जस्तो अब कहिले कहिले यस्तो किसिमको अवस्था सिर्जना भयो, यो राम्रो कुरा होइन। विद्यार्थीहरूलाई पठन पाठनको क्रममा कारवाही नै गर्नुपर्छ भने पनि अलिकति फिजिकल्ली होइन, साइकोलोजिकल्ली मनोवैज्ञानिक तरिकाले उनीहरूलाई त्यो किसिमको अवस्थामा लगिन पर्ने हो। तैपनि अब कथम कदाचित यस्तो किसिमको अवस्था हुन गयो, अब यसका लागि विद्यालय प्रशासन उहाँको यो कार्यलाई सुधार्नका लागि प्रयत्नरत रहन्छ, सुध्रिन्छ, सुधार्छ। हजुर सर, के भन्नु, त्यो निश्चित छ सर। हजुर, यो किनभने उहाँ पनि अब 40 वर्ष भइसक्यो उहाँले पनि पढाउनु भएको होइन, उहाँ किन भन्दाखेरि राम्रो टिचरको रूपमा गर्नुहुन्छ उहाँ, जुन अब बच्चाहरूलाई चाहिँ अब कतिपय खाजा नल्याउने बच्चालाई आफै पनि किन ल्याएर दिनुहुन्छ होइन, जुन अब त्यो क्लास नै राम्रो छ नभएको होइन कि, अब कहिलेकाहीँ अब जुन अब त्यो अचानक यस्तो घटना घट्यो होइन, हामी दुःखी छौँ, किन भन्दाखेरि अहिले तपाईँले गएर हेर्न सक्नुहुन्छ क्लासरुममा, उहाँको क्लासरुममा होइन, उहाँले जुन क्लासमा त्यो बच्चाहरूमा मोटिभेसनहरू होइन सबै जुन छन् प्रोजेक्टहरू पेपरहरू सबै जुन गर्नुभएको छ नगरेको होइन, अब अचानक त्यस्तो किसिमको घटना गर्थ्यो, त्यसमा हामी दुःखी छौँ विद्यालय होइन रूपमा त्यसमा चाहिँ गर्छौँ सुधारै लैजान्छौँ पक्षहरू। अब सुन्नुहोस् न, म एउटा कुरा पनि हजुरलाई सोध्न चाहेँ, शिक्षकहरूले कुन तरिकाले तपाईँको स्कुल होइन तपाईँको अन्डरमा छ नि त यहाँ त होइन, शिक्षकहरूले कसरी पढाउँदैछन्, शिक्षिकाहरूले बच्चाहरूलाई कसरी पढाउँदैछन् भन्ने विषयमा निगरानी राखेर बिहान अथवा स्कुल सञ्चालन हुनुभन्दा अगाडि
थोरै ब्रिफिङ राख्ने कार्यक्रम यो टाइपले पढाउनुपर्छ यो गर्नुपर्छ भन्ने खालको तपाईँहरूको चाहिँ थोरै ब्रिफिङहरू हुँदैन? हाम्रो भइराखेको हुन्छ, जस्तो हाम्रो स्टाफ मिटिङहरू पनि हुन्छ। स्टाफ मिटिङमा नै हामीले चाहिँ गरिरहेको योजनाहरू कार्यक्रमहरू के छ, कसरी अगाडि बढ्ने, होइन शिक्षण सिकाइलाई कसरी प्रभावकारी बनाउने भनेर हामी ती गोष्ठीहरू पनि राख्छौँ। कार्यक्रम उहाँको आफन्तजनलाई होइन उहाँको जुन बच्चाको आमा बुवा होइन गार्जेनलाई चाहिँ तपाईँहरूले कसरी चाहिँ सन्ताउन दिलाउन चाहनुहुन्छ कि फेरि यस्तो खालको घटना घटोस् भन्नुहुन्छ कि होइन? त्यो अब के भन्न चाहन्छु भने मैले गार्जेन अभिभावकज्यूहरूलाई पनि नम्र निवेदन गर्छु, किनभने विद्यालय प्रशासन भनेकै विद्यालयलाई कुन अवस्थामा कुन कसरी अगाडि मुख गराउने मेन हात रहेको हुन्छ। त्यसैले गर्दाखेरि अब हाम्रो विद्यालयमा यस्तो खालको कुनै पनि किसिमको घटनाहरू अबको दिनमा घट्ने छैन, यहाँहरू ढुक्क हुनुभएको हुन्छ। त्यसको लागि हामी रात दिन तल्लिन भएर लाग्छौँ र यस्ता घटनाहरू फेरि दोहोरिने छैन। यहाँहरूले हामीप्रति विश्वास गरिदिनुभयो हुन्छ। एकचोटिलाई हामीप्रति विश्वास गर्नुहोस्, अबदेखि यस्तो किसिमको घटना हुने छैन, यदि भइहालेछ भने के गर्नु त? त्यसको निमित्त हामी यो घटना यसरी घटनाहरू घट्न दिँदैनौँ र यस्तो घटना घट्यो भनेदेखि त्यसका कानुनी प्रक्रियाहरू हुन्छन्, त्यो प्रक्रियाअनुसार हामी अगाडि बढ्छौँ। चित्त बुझ्यो तपाईँहरूलाई? उहाँहरू भन्नुहुन्छ एकचोटिले माफ दिनुहोला। अनि त्यो सम्पूर्ण कुरामा भने त्यस्ता अपशब्दहरू हामी त्यहाँ लेख्न दिँदैनौँ। उहाँहरू भन्नुहुन्छ हामी कडा एक्सनमा उत्रिन्छौँ भन्नुभएको छ, भने उहाँले तर नजिक भएपछि के अरे रूपले त राजीनामा दिनु पऱ्यो नि त। चार कक्षाको विद्यार्थीलाई पढाउन नसक्ने शिक्षिका पिटेर पढाउने, त्यो बच्चा स्कुल जानु मान्दैन भनेर हुन्छ किन भन्दाखेरि मिसले पिट्छ, कस्तो खालको मिस थियो? हामीले पिट्नुलाई पठाएको आफ्नो यहाँ उहाँले राजीनामा यस कारण दिनुपर्छ कि बाल अधिकारको हनन भएको छ, त्यस कारण दिनुपर्छ। हामीलाई मैले मेरो बच्चालाई पिट्दाखेरि मलाई कारवाही लाग्छ भने मेरो बच्चालाई एउटा शिक्षिकाले हाम्रो बच्चाले पिट्दाखेरि उहाँलाई कारवाही हुनुपर्छ, उहाँले गर्नुभयो भने ठिकै छ, अब हामीले प्रशासनमा गएर गर्नुपर्छ नि ठिकै छ। त्यसको लागि कानुनी कारवाहीहरू हाम्रो हुन्छ, मैले अघि पनि भनिसकेँ, यहाँहरू ढुक्क हुनुहोस् होइन, गल्ती एकचोटि उहाँको भयो ठिक छ, गल्ती हुनुहुन्न थियो, अब यस्तो गल्ती हुँदैन, त्यसको सम्पूर्ण जवाबदेही यसपछिको घटनाको म हुन्छु। उहाँले त फेरि अब हामीसँग चाहिँ एक बहस गरेर बसेर अहिले त के यस्तो भएको थियो यस्तो भनेर स्पष्टीकरण दिनु पऱ्यो नि, उहाँ त फिल्मै देख्छ कस्तो मिस हुनुहुन्छ हामीले देख्नु पर्छ। होइन भनिसकेका छौँ उहाँलाई, हामी यहाँ बोलाइदिन्छौँ हजुर। यस्तो हुन्छ, प्रशासनले जिम्मा लिइसकेपछि त्यो काम प्रशासनले गराउँछ होइन त। अब उहाँको गल्तीलाई अब आइन्दा हुँदैन भनेर उहाँले प्रशासन समक्ष भनिसके पछाडि त्यस्ता गल्तीहरू दोहोरिन्न जस्तो लाग्छ, र त्यसको जिम्मा प्रशासनले लिन्छु भनेपछि त भइहाल्यो नि। अब मैले अघि भने जस्तो अब बच्चाहरूमा उहाँले भने जस्तै त्यो डर त्रास होइन त, त्यो किसिमको अवस्था कक्षा कोठामा नआउने गरी उहाँलाई हामीले विद्यालय प्रशासनले कुराकानी गर्छ। घाइतेको बच्चा चाहिँ कसरी बिहार्ने त? अर्को कुरो म के भन्न चाहन्छु भनेदेखि, ठिक छ, हामी यहाँहरूको बच्चालाई बालबच्चाहरूलाई हामी सही तरिकाले बालमैत्री तरिकाले कुनै पनि त्यस्तो हिंसाहरू नगरिकन हामी पढाउँछौँ, त्यसलाई हामी ढुक्क छौँ। तर गार्जेन वर्गहरूले पनि के गरिदिनुपर्छ भने बेला बेला आएर स्कुलमा क्लास कतिको भइरहेछ, आफ्नो बालबच्चाले कतिको पढिरहेछ, त्यो चासो यहाँहरूले पनि दिनुपर्छ र यहाँहरूको बालबच्चाहरू पनि सधैँ विद्यालय पठाइदिनुपर्छ। यो चाहिँ मेरो यहाँहरूलाई पनि अनुरोध हो। अब तपाईँहरूले पनि चाहिँ जस्तो अब विद्यालयमा आएर चाहिँ बच्चा बदमास भयो होइन, उसले चाहिँ राम्रो पढेन, होमवर्क गरेन, होइन चकचक गरेर यताउति भयो भने अब हामीलाई चाहिँ एउटा सानो पत्र लेखेर या अब कल गरेर तपाईँहरूले पनि अब भन्नु सक्नुहुन्थ्यो, तर चाहिँ अब होमवर्क गरेन, अब होमवर्क नगर्नु कारण फेरि ऊ छुट्टीमा बसेको थियो बिरामी भएर, अनि छुट्टीमा बसेपछि अब उसलाई त कुन पाठ पढायो थाहा भएन, अनि थाहा नभइसकेर चाहिँ अब त्यो होमवर्क नहुँदाखेरि चाहिँ अनि यस्तो चाहिँ निर्घात कुटपिट नङले कोताएर चाहिँ त्यसरी चाहिँ अब एकदम उहाँले चाहिँ कुट्नु भएको छ, अभद्र व्यवहार गर्नुभएको छ बच्चाप्रति चाहिँ, एउटा बाल मनोवैज्ञानिक ढङ्गले चाहिँ उहाँले शिक्षा दीक्षा दिनुपर्ने थियो, तर उहाँलाई हुन त अब शिक्षाको कसरी अब उहाँ अब शिक्षिका हुनुभयो त्यो पनि अब थाहा भएन हुन त। अब उहाँले भन्नुभएको छ यो घटनाको विषयलाई लिएर हामी प्रशासन जिम्मेवारी छौँ, आइन्दादेखि यस्तो घटना घट्ने छैन, यो विषयमा हामी कारवाही गर्छौँ भन्नुभएको छ।
अब म एकजना अभिभावकलाई मात्र भनेर हुँदैन, अरू अभिभावकहरूसँग पनि उहाँहरूले चाहिँ बसेर चाहिँ एकचोटि सल्लाह गर्नुभयो भने राम्रो हुन्छ भन्ने लाग्छ। ल ठिक छ, यसो यसो गरौँला नभएदेखि हजुरहरूलाई त्यस्तो लाग्छ भने हामी जो जो अब बच्चाहरूलाई घाउ लागेको छ होइन उहाँहरूको अभिभावकलाई हामी बोलाउँछौँ, उहाँहरूसँग बसेर हामी अलग्गै छलफल गर्छौँ कसो गर्दाखेरि राम्रो हुन्छ होइन। मलाई पनि के विश्वास छ भने अभिभावकज्यूहरूले पनि विद्यालयको हितै चिताइराख्नु भएको छ होइन, किनभने उहाँहरू पनि विद्यालयको एउटा अभिन्न अङ्ग हो, जस्तो हामी जस्तै नै हो उहाँहरू पनि। उहाँहरूको बालबच्चाहरूलाई जति सही तरिकाले शिक्षा दीक्षा दिन सक्यो उनीहरूको भविष्य त्यति उज्जवल हुन्छ, उहाँहरूको लागि पनि राम्रो। त्यसैले उहाँहरूसँग पनि बरु हामी बसेर गफ गर्न सरसल्लाह गर्नको लागि तयार छौँ, र कसो गर्दाखेरि चाहिँ समग्र विद्यालयको विद्यार्थीको हितमा हुन्छ त्यो किसिमले हामी अगाडि बढ्छौँ सर। उहाँले त्यो खातेको बच्चाहरू भनेर प्रयोग गर्नुभएको शब्दलाई चाहिँ के कसरी लिनुहुन्छ तपाईँले? उहाँले एक्सन लिन्छु भन्नुभएको छ होइन, त्यसको लागि त उहाँसँग बसेर हामी छलफल गर्छौँ। अब आइँदा यस्तो खालको शब्द कुनै पनि बच्चालाई भन्नुभयो र गार्जेनको थ्रुबाट आइपुग्यो भनेदेखि हामी त्यो योभन्दा कडा स्टेप उहाँलाई चालेर अब सर्वे गर्नुपर्ने हुन्छ कि या कारवाहीका विभिन्न प्रक्रियाहरू हुन्छन्, त्यो प्रक्रिया अन्तर्गत हामी अगाडि व्यवस्थापन समितिसँग कुरो राखेर हामी अगाडि बढ्छौँ। अब हामी एकचोटि सबै अभिभावकहरूसँग उहाँहरूसँग बसेर छलफल गर्छौँ। हस् हस् दर्शकबिन, तपाईँलाई लागेको जिज्ञासा तपाईँको स्वतन्त्र विचार अनिवार्य कमेन्टमा छोड्नुहोला। यदि तपाईँको बच्चा स्कुलमा पढ्दैछ भने तपाईँ पनि आफै पनि गार्जेन एकचोटि गएर बच्चाको निगरानी गर्नुहोला, स्कुलको निगरानी गर्नुहोला, टोयलेट बाथरुम के कसो छ राम्रोसँग हेर्नुहोला, बच्चा मैले स्कुल पठाएँ पढ्दैछ भनेर त्यतिकै चाहिँ नछोड्नुहोला। त्यतिकै छोड्दाखेरि कहिलेकाहीँ हेर्नुहोस् राम्रो काम गर्दा गर्दै पनि कतिपय मान्छेको चाहिँ नराम्रो पनि हुन जान्छ, कतिपय मिस्टेक हुन जान्छ, कतिपय गल्तीहरू हुन जान्छ। त्यही भएर अहिले यो अवस्था आएको यहाँनिर चाहिँ, त्यही भएर अभिभावकले पनि स्कुलमा गएर स्कुलभित्र गएर प्रशासनसँग स्कुलको प्रशासनसँग राम्रोसँग कुराकानी राख्नुहोला। आफ्नो बच्चा हो, भविष्य उसको चिन्ता लाग्छ भने बच्चाको भविष्यको लागि भए पनि स्कुलमा गएर उसको के कसो अपडेट छ राम्रोसँग बुझ्नुहोला र खबरदारी पनि गर्दै गर्नुहोला प्रशासन स्कुल प्रशासनलाई। हस् धन्यवाद।